आज कार्तिक 13 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको शेयर बजार भने सामान्य बढेको छ। करिब 3 अङ्कले बढेर नेप्से इन्डेक्स 1878.7 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम चाहिँ एकदम थोरै नै छ, हिजोको भन्दा पनि एकदम कम छ। 70 करोड भन्दा थोरै केही कमको कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेछ? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? ओभरअल टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, रिफरेन्सको लागि र कम्प्यारिजनको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। साथै एउटा जानकारी पनि, यदि हजुरहरू मसँग एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी द स्मार्ट मनी कन्सेप्टको क्लास गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आजको क्यान्डल यसमा डिस्प्ले नै भएको छैन। ओके, चार्ट रिफ्रेस भएको छ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ, एउटा ह्यामर टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम थोरै नै छ। अहिले लगानीकर्ताहरूमा चाहिँ खासै मार्केटप्रति चाहिँ क्रेज नरहेको रूपमा पनि हामी बुझ्न सक्छौँ। दसैँ र तिहारको बिच चलिरहेको छ, चाडबाडको माहौल छ र अर्को कुरा भनेको बजार पनि एउटा अन्यलको अवस्थामै रहेको छ। त्यो हिसाबले पनि लगानीकर्ताहरू बजारमा सक्रिय रूपमा चाहिँ नलागेको रूपमा पनि बुझ्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने बजार ओपन भयो लगतै सुरुवाती चरणदेखि नै तेज घटेर तल गएको देख्न सकिन्छ र मार्केट चाहिँ सार्प फल भएको थियो। तर जुन आजको लागि लोएस्ट पोइन्ट क्रिएट गर्यो 1857 को आसपासमा, त्यो नै आजको लागि लो भएको हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। र त्यस पश्चात भने बाहिरहरू हाबी भएको देख्न सकिन्छ। मार्केटकै माथि गयो, फेरि केही तल आएर चाहिँ आजको लागि चाहिँ हाइएस्ट पोइन्टमा नै क्लोज गरेको देख्न सकिन्छ। हिजोको भन्दा 2-3 पोइन्ट बढेर बन्द भएको छ। सुरुवाती चरणमा घटेको बजार फाइनली रिकभर भएर 3 पोइन्ट चाहिँ बढेको देख्न सकिन्छ। ओभरअल आजको मार्केटलाई साइडवेजको मार्केट पनि भन्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ मार्केटले जुन 5 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको थियो, त्यो डाउन ट्रेन्डको च्यानलमा चाहिँ ब्रेक लागिसकेको छ र मार्केट पुनः फेरि एउटा माथितिरकै यात्रा चाहिँ मार्केटले तयार गर्न सक्ने स्थितिहरू बन्न सक्छ र मार्केटले चाहिँ अगाडि जुन एउटा यतापट्टिको हाईलाई चाहिँ पार गरेर माथि लागिसकेको छ। अब मार्केट चाहिँ 5 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा अप ट्रेन्डको च्यानल नै क्रिएट गरिसकेको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। यसरी आएको मार्केट डाउन ट्रेन्डको च्यानल सकाएर अब पुनः फेरि अप ट्रेन्डको च्यानल सुरु गरेको बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेम फ्रेममा अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो। मार्केटले अगाडिको हाईलाई पार गर्दै हायर हाई चाहिँ फर्मेसन गरिसकेको छ र यो हाई भन्दा नि अर्को हाई चाहिँ माथितिर गइरहेको छ र यो तल आउने क्रममा मार्केटको लागि चाहिँ एउटा माइनर करेक्सन हो। 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट बुलिस भइसकेको छ र तल आएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र, पुलब्याक मात्र हो भन्ने कुरा मैले हजुरहरूलाई अगाडि नै सेयर गरेको कुरा। जबसम्म बजारले अगाडिको 1847 को योलोलाई ब्रेक गर्दैन तबसम्म तल आउने मुभ भनेको पुलब्याक मुभ नै हो भन्ने कुरा थियो र योलोको दाम चाहिँ यतापट्टि लोवर लो बनेको छ भनेर हामीले त्यसरी विश्लेषण गर्न मिल्दैन भनेर मैले हजुरहरूलाई हिजोको भिडियोमा सेयर गरेको थिएँ। मार्केट तल आउने क्रममा यो ठुलो एउटा डिमान्ड जुन चाहिँ अलिकति ठुलो रहेको थियो र त्यो बिचमा चाहिँ मार्केटले अन्तिममा आएर चाहिँ माथितिर जाने प्रयास गरेको छ। माथि जाने क्रममा मार्केटले चाहिँ एउटा फेरि यतापट्टिको हाईलाई चाहिँ ब्रेक गरेर माथितिर लागिसकेको छ। सो यसरी फल भएकोमा चाहिँ करेक्सन कम्प्लिसन भएको जस्तो देखिन्छ। त्यसैले मार्केटको जुन एउटा नर्मल एनालाइसिस हाम्रो पहिला एनालाइसिस रहेको छ, जुन हिसाबले मार्केट चाहिँ यसरी एउटा अप ट्रेन्ड एउटा यो हाई भन्दा यो हाई माथितिर अप ट्रेन्डको साइकल बनाइसक्यो भने बुलिस ट्रेन्डमा मार्केट 15 मिनट्स टाइम फ्रेममा रहेको हुँदा मार्केट यो आएको करेक्सन नर्मल करेक्सन हो। तर यहाँबाट मार्केट चाहिँ फेरि यो हाईको दाम चाहिँ अर्को हाई चाहिँ माथि नै बनाउन जाने खालको यो कुरा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा हिजोको भिडियोमा नै सेयर गरेको थिएँ। तर यदि मार्केटले यहाँबाट माथि जाने क्रममा यताको हाईलाई ब्रेक गर्न सक्दैन, एकैचोटि ब्रेक गर्न सक्दैन, केही फरक पर्दैन, क्रमशः गएर पनि यो हाईलाई ब्रेक गर्यो भने चाहिँ राम्रो नै छ। तर यो हाईलाई ब्रेक नगरिकन अब चाहिँ तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गर्छ भने त्यसपछि मार्केटमा चाहिँ
यो एउटा चाहिँ भ्यालिड सेल सेटअप बन्नेछ र मार्केट चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट हुनेछ। त्यसपछि मार्केट चाहिँ तलतिर नै लाग्नेछ र यो लोमा चाहिँ स्टेबल हुँदैन भनेर हामीले हेर्न सक्छौँ। हिजो पनि मैले हजुरलाई त्यही कुरा सेयर गर्ने, तर यो अगाडिको हाईलाई पार नगरिकन सुरुवाती चरणदेखि नै तल आयो। सो मार्केट अब यसरी माथि गइरहेको छ, यो हाईलाई चाहिँ पार गर्न सक्छ, यो खासै रेजिस्टेन्स हो भनेर हामीले मार्किङ गर्न जरुरी छैन। यो हाईको दाँजोमा अर्को हाई बनाउने हो भनेर हामीले विश्लेषण गर्न सक्छौँ। तर यदि यो हाई पार गर्दैन र तल आउने क्रममा आजको 1857 को लोलाई ब्रेक गर्छ भने चाहिँ मार्केट चाहिँ पुनः फेरि पनि एउटा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न रहनेछ। अहिलेको लागि 15 मिनट टाइम फ्रेममा मार्केट चाहिँ बुलिस नै देखिएको छ र यो एउटा करेक्सन पश्चात मार्केट फेरि माथितिर जान खोजेको, माथितिरको यात्रामा रहेको बुझ्न सकिन्छ। र आवरली टाइम फ्रेममा यसरी मार्केटमा चाहिँ एउटा सिरिज भनेको चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल छ, लोवर लोको मार्केट छ र एउटा लो भन्दा अर्को लो तल तल बनिरहेको छ र मार्केटले एउटा लो क्रिएट गरिसकेपछि चाहिँ पुलब्याकको लागि माथि गइरहेको छ र पुलब्याक चाहिँ दिएर मार्केट फेरि अर्को लोको खोजी गर्न चाहिँ तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यो हिसाबले यसरी तल आएको मार्केट लगभग यो लेभलदेखिबाट फल भएको हो, यो लेभलमा आएर चाहिँ यसरी पुलब्याक दिएर चाहिँ फेरि अर्को लो चाहिँ तलतिर बनाउन जान सक्छ भने अब यो नै पुलब्याक कम्प्लिट भइसकेको रूपमा इन्डिकेसन चाहिँ जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म भन्न मिल्दैन। त्यसैले अहिले जुन माथितिर गइरहेको छ मार्केट, यो चाहिँ माथितिर जान सक्छ भन्ने हामीले छ। मार्केटको लागि पहिलो टार्गेट यदि यहाँबाट मार्केट माथितिर लाग्छ भने पहिलो टार्गेट भनेको चाहिँ मार्केटको लागि 1930 देखि 1960 नै रहनेछ। यदि यहाँबाट मार्केट माथि लाग्छ भने पहिलो टार्गेट चाहिँ 1930 देखि 1960 रहनेछ। 1930 देखि 1960 पार गरेर यदि मार्केट माथितिर लाग्छ भने मार्केटको लागि चाहिँ यतातिरको पोइन्ट्सहरू चाहिँ अलिकति केही लेभल्सहरू कमजोर हुँदै जान्छ र मार्केटको लागि चाहिँ यो 2040 सम्मको बाटो चाहिँ खुला हुन सक्छ। यदि मार्केटले अगाडिको हाई 2040 लाई पार गर्दै माथि लाग्छ भने मार्केट अप ट्रेन्डमा प्रवेश गर्नेछ, आवरली टाइम फ्रेम मार्केट बुलिस हुनेछ। त्यसपछि मार्केटमा हामी पोजिटिभ भएर अगाडि बढ्न सक्छौँ। तर जबसम्म 2040 पार गर्दैन तबसम्म चाहिँ मार्केट जति माथि गए पनि अल्टिमेटली फेरि अर्को लोको खोजीमा लोवर लो नै बनाउन तलतिर आउन सक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले अन्तिममा मार्केट हामीले हेर्ने नै सुरुको दुईटा क्यान्डल इन्साइड क्यान्डल बने पनि अन्तिमको क्यान्डल के राम्रो इन्डिकेसन छ। यहाँबाट मार्केट चाहिँ के माथि पुगेर पहिलो टार्गेट 1930 देखि 1960 लेभलमा टच गरेर अनि बल्ल मार्केट चाहिँ यसरी यो लोको दाङ अर्को लोवर लो नै फर्मेसन गर्न सक्छ भनेर हामीले मार्केटले यो लो भन्दा यो लो तल बनाएको हुनाले लोवर लोको सिरिज बियरिस मार्केट भएको हुनाले यो मार्केट चाहिँ अल्टिमेटली फेरि अर्को लो चाहिँ तलतिर बनाउँछ कि भनेर हामीले हेर्न सक्छौँ। तर मार्केट यदि तल आउँदैन माथि गएर यो हाईलाई पार गर्छ भने त्यसपछि बल्ल मार्केटमा हामी पोजिटिभ हुन सक्छौँ। अब डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ मार्केट के माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ, जुन लोवर टाइम फ्रेमबाट पनि सपोर्ट भएको हामी देख्न सक्छौँ। र आजको क्यान्डलले चाहिँ मार्केट आगामी दिनमा यो जुन यसरी घटिरहेको छ घट्दो क्रमको मार्केटमा करेक्सन कम्प्लिसन भएको इन्डिकेसन दिएको छ र मार्केट यहाँबाट के माथितिर जान सक्छ। माथि जाने क्रममा मार्केटको लागि चाहिँ कहाँनिर हुनसक्छ टार्गेट भनेर 2040 भन्दा तल राउन्डजेलसम्म चाहिँ मार्केट केही माथितिर गएर फेरि पनि तलतिर जान सक्छ भनेर हामीले छ। यदि मार्केटले 2040 लाई पार गर्दैन भने यदि मार्केट माथि जाने क्रममा 2040 लाई पार गर्दैन भने यहाँबाट तल आउने क्रममा चाहिँ फेरि मार्केट चाहिँ यसरी तलतिर जान सक्छ। यदि 2040 लाई पार गर्छ भने चाहिँ त्यस पश्चात मार्केट आउन चाहिँ तल नै आउने हो मोर चान्सेस। तर मार्केटले चाहिँ 2150 देखि 2200 सम्मको टार्गेट चाहिँ फेरि पनि एचिभ गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। आजको क्यान्डल पोजिटिभ छ, यसले चाहिँ मार्केटमा जुन हिजो अस्ति फल भइरहेको छ करेक्सन कम्प्लिसनको इन्डिकेसन दिएको जस्तो हामी बुझ्न सक्छौँ। अब कन्क्लुजनमा भन्नुपर्दा चाहिँ 5 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल सकेर अप ट्रेन्डको च्यानल नै सुरु गरेको देखिन्छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटमा करेक्सन कम्प्लिसनको इन्डिकेसन मिलेको छ र यो हाईलाई पार गर्दै मार्केट नयाँ हाईको खोजीमा जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ यो एउटा लो क्रिएट गरिसकेपछि पुलब्याकको लागि जाँदैछ र यो पुलब्याक कम्प्लिट भइसकेको जस्तो देखिएको छैन। पुलब्याकको लागि नै मार्केट थप माथि जान सक्ने स्थितिहरू रहन सक्ने कुरा एज्युम गर्न सकिन्छ र डेली टाइम फ्रेममा आजको क्यान्डलले चाहिँ नेक्स्ट भोलिको मार्केट चाहिँ के माथितिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। तर कन्फर्मेसन खासै त्यस्तो यही एउटा क्यान्डलको भएर मार्केट माथितिर जान्छ भन्ने हुँदैन। तर हाम्रो लजिक भनेको चाहिँ माथितिर जान सक्छ भनेर हामीले लजिक चाहिँ लगाउन सक्छौँ। ओभरअल मार्केट कुन हिसाबले मुभ हुन्छ हामीले त्यो अनुसारको आफ्नो रणनीति जहिले पनि तयार गर्नुपर्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेरिदिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।